आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईँहरू सबैजनालाई। आज मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ श्री स्वस्थानी व्रतकथा। श्री स्वस्थानी व्रतकथाका बारेमा जानकारी दिनुअघि तपाईँलाई मैले एउटा आग्रह गर्न चाहन्छु। यदि तपाईँ यो च्यानलका लागि नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। मित्रहरू, यदि यो भिडियो मन पर्यो भने यो भिडियो लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र मित्रहरू, यो च्यानल धार्मिक विषयवस्तुसँग सम्बन्धित र ज्योतिषसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू द्वारा तपाईँलाई ज्ञान प्रदान गर्ने प्रयास स्वरूप स्थापना गरिएको हो। र मित्रहरू, श्री स्वस्थानी व्रतकथाका बारेमा जानकारी लिउँ। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म भगवान् शिवको पूजा आराधना गर्दै यो व्रत मनाइने गरिन्छ एक महिनासम्म। र मित्रहरू, स्वस्थानीको शाब्दिक अर्थतिर जाउँ। स्वस्थानी भनेको आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ र सोही देवीको पूजा नै श्री स्वस्थानी व्रत कथा हो शाब्दिक अर्थ अनुसार। अब यसको पौराणिक मान्यता, पौराणिक जुन चलन छ, प्रचलन छ, त्यसका बारेमा जाउँ। सत्ययुगमा भगवान् विष्णुको सुझाव अनुसार हिमालयकी छोरी पार्वतीले महादेवपति पाऊँ भनेर व्रत बस्नुभएको थियो र सोही व्रत बसेर नै भगवान् शिवलाई आफ्नो पतिको रूपमा प्राप्त गर्नुभएको थियो। त्यसैलाई आधार मानेर श्री स्वस्थानी व्रतकथा हामीले मनाउँदै आएका छौँ। र यो जुन श्री स्वस्थानी व्रतकथा छ, यो व्रत बस्दा चिताएको पुग्ने विश्वास गरिन्छ, सुख शान्ति समृद्धि प्राप्त हुने कुरा पनि उल्लेख गरिएको छ विभिन्न शास्त्रहरूमा। शिव पार्वतीको विवाह यही व्रतका कारणले भएकोले हामीले शिवको पूजा आराधना गर्दै यो श्री स्वस्थानी व्रतकथा हामीले सम्पन्न गर्ने गर्दछौँ। एक महिनासम्म हामीले व्रत मान्ने गर्दछौँ। र मित्रहरू, पौष शुक्ल चतुर्दशीदेखि नै हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र लगाएर यसको सुरुवात गरिन्छ। र बेलुका बेलुका हरेक दिन स्वस्थानी व्रत कथा वाचन गरिन्छ र सुनाइन्छ। स्कन्द पुराण को केदार खण्ड अन्तर्गत माघ महात्म को कुमार र अगस्त्य मुनिको जुन संवाद रहेको छ त्यही नै श्री स्वस्थानी व्रत कथा हो। र त्यही जुन स्कन्द पुराणको जुन त्यो अंश छ त्यसको वाचन गर्ने र सुनाउने प्रचलन रहिआएको छ एक महिनासम्म। यो व्रत नेपालको आफ्नो पहिचान बोकेको व्रत पनि हो, किनभने यो व्रतमा व्याख्या गरिएका जुन यो कथामा व्याख्या गरिएका जुन विभिन्न स्थानहरू छन् ती स्थानहरू नेपालमा नै पर्ने गर्दछन्। जस्तै श्लेष्मान्तक वन, शाली नदी त्यसका उदाहरणहरू हुन्। अनि यो जुन श्री स्वस्थानी व्रतकथा छ त्यसको विषयवस्तु र घटना पनि नेपालकै सिरोफेरोमा घटेको पाइन्छ र नेपाललाई नै आधार बनाएर लेखिएको हुनाले यो श्री स्वस्थानी व्रत कथा नेपालका लागि अत्यन्तै मौलिक विषयवस्तु र नेपालको माटो सुहाउँदो जुन कथा छ यो अत्यन्तै उत्तम कथा मानिन्छ नेपालका लागि। र नेपाल को एउटा छुट्टै पहिचान बोकेको यो कथा हो भन्दा गल्ती हुँदैन होला। मित्रहरू, यो अवसरमा साँखुको शाली नदीमा मेला लाग्ने गर्दछ र त्यहाँ चाहिँ महास्नान गर्ने चलन पनि रहेको छ। यहाँ हरेक वर्ष लाखौँको संख्यामा भक्तजनहरू आउने गर्दछन्। र मित्रहरू, माघ महिनामा जुन स्नान गरिन्छ त्यो अत्यन्तै फलदायी पुण्य हुने कुरा उल्लेख गरिएको छ विभिन्न धर्मशास्त्रहरूमा। र मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै रूपमा हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। र अन्य विषयवस्तुमा पनि यदि तपाईँले भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न पनि नभुल्नुहोला। र मित्रहरू, तपाईँका लागि यस्तै यस्तै भिडियोहरू मैले लिएर आउनेछु र ज्योतिषशास्त्र सम्बन्धी विभिन्न भिडियोहरू पनि लिएर आउनेछु। तपाईँलाई कस्ता कस्ता भिडियोहरू हेर्न मन लागेको छ हामीलाई कृपया कमेन्ट गर्नुहोला। कृपया, यो चाहिँ मेरो आग्रह भयो, हृदयदेखिको नै आग्रह, किनभने
तपाईँलाई जुन विषयवस्तुप्रति जुन जान्न मन छ त्यो विषयवस्तु हामीलाई जानकारी गराउनु भयो भने त्यसका बारेमा मैले भिडियो बनाउने छु र तपाईँहरू समक्ष पस्कने छु। र यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। र आजका लागि यति नै, अर्को कुनै भिडियोमा भेटौँला। धन्यवाद।